मैले अलिकति ग्रामीण रूपमा पनि कुरा राख्छु र एउटा वुमेन पर्सपेक्टिभको हिसाबले पनि कुरा राख्छु. अहिले तपाईँहरूमा चाहिँ हेर्नुहोला, औलामा भन्न सक्ने फिमेल पत्रकारहरू हुनुहुन्छ, जर्नलिस्ट, हामी ग्यासमा कतिजना छौँ, यानिकि महिलालाई बाहिर ल्याउन हमेसा छन्छ दुई रक्का पाङ्गाहरू, तर महिलालाई ल्याउन गाह्रो छ. त्यसमा पनि फेरि अर्को के फ्याक्टर छ भने च्यालेन्जिङ सिक्युरिटी फ्याक्टर. अस्तिको हाम्रो 24 गतेको जुन ऱ्याली थियो, तपाईँले यति धेरै महिलाहरूको पनि पार्टिसिपेसन देख्नुभयो. महिलाहरूको के विश्वास छ भने सांस्कृतिक रूपमा महिलाहरू बाहिर आएपछि अहिले पनि स्ट्रङ छ, र यताबाट किन टार्गेट भयो भन्ने कुरामा अलिकति जस्टिफाई गर्न चाहन्छु. वुमेन्स लेन्सबाट महिलाहरू प्रायः यसो घरमा संस्कृति, कलाको र सभ्यताको कुरा गर्छ. भगवान् देख्ने बित्तिकै धोक्ने महिलाहरूकै रहेको हुन्छ प्रायः यसो मेलहरूको भन्दा. र यो कारणले चाहिँ महिलाहरूले होइन, अब हामी घुम्नुपर्छ भगवान्को मन्दिरमा आइसकेपछि, र त्यो पनि उल्टा घुम्न नमिल्ने कारणले चाहिँ हाम्रो त्यो चाहिँ मातृतर्फ डाइभर्ट भएको हो. यो टेक्निकल कुरा हो, उहाँले बुझ्नुभयो. तिनवटा धर्म, हिन्दू धर्म, राज्यले भन्छ हिन्दू धर्म भनेर, हिन्दू धर्ममा पनि त्यहाँ कल्चरल अपरेसन भएको छ. आदरणीय हाम्रो बुद्धिस्ट मङ्कलाई पनि लातारे उठेको छ, अझ मुस्लिम धर्मले महिलालाई पनि जो रमजानको चाहिँ व्रत बस्दैछ, खाइ नखाइ आएको छ, उहाँलाई पनि नराम्ररी चाहिँ कुटपिट खाएको छ भने महिलाको अधिकार कहाँ छ त? यो एउटा ह्युमन राइट्स भायोलेसन, सिभियर ह्युमन राइट भायोलेसन छ. त्यस्तै गरेर अन्तर्राष्ट्रिय कुरा गर्ने हो भने युनाइटेड नेसन डिक्लेरेसन अन द राइट्स अफ इन्डिजिनस पिपल्स यसले 2007 नेपालले एडप्ट गरिसकेको छ. यस्तो एडप्ट गर्दाखेरि, इन्टरनेसनल ल एडप्टेसन गर्दाखेरि यो पनि नेपालको एउटा कन्स्टिट्युसन संविधानै हुन्छ. त्यस्तै गरेर आइएलओ 169 इन्टरनेसनल लेभल अर्गनाइजेसनमा पनि यो धर्म नेपाल पक्ष राष्ट्र भएकोले संविधान जस्तै मानिन्छ. अनि अर्को सिडर भन्ने छ, सिडर जेन्डर रेकमेन्डेसन 39 छ, यसले पनि क्लियरली के बोल्छ भने नेवा नमगर भनेको नेवा भूमि हो, आदिवासीको भूमि. त्यसैले नेवा, तामाङ, मगर, थाली, राई, लिम्बू, मधेसीहरूको चाहिँ ल्यान्ड टेन्युरियल एन्ड रिसोर्सेस, जल जङ्गल जमिनमा पूर्वावर्ती अधिकार, यानि प्री एक्जिस्टिङ राइट्स हुन्छ, यो अधिकारको पनि उल्लङ्घन भएको छ. र हाम्रो आदिभूमि, यसलाई चाहिँ हामी एन्सेस्टर ल्यान्ड भन्छौँ. हामी यो जल जङ्गल जमिनका चाहिँ गार्जियन छौँ, कस्टोडियन छौँ, मालिक हौँ, अधिकारवाला छौँ. यसमा दुईटा कुरा हुन्छ, अधिकारवाला र सरकारवाला. नेपाल स्टेट, नेपाल राज्य आफ्नो सरकारवाला हो भने आदिवासी जनजातिको हकमा हामी अधिकारवाला हौँ, उपत्यकाको हकमा नेवा समुदाय अधिकारवाला हो. त्यसैले हामी अधिकारवाला भएपछि हाम्रो भूमिमा निषेध आज्ञा भनेको हामीलाई लाग्दै लाग्दैन. नम्बर वान, यो भेरी क्लियरली मेसेज जानुपर्छ, कुनै पनि आदिवासीको जल जङ्गल जमिनमा निषेधित क्षेत्र भनेको हुँदै हुँदैन. त्यो भने के हो भने तपाईँको घरमा अब आएर घेरवाला आएर तार मारिदिनु हो. यसरी ल्यान्ड एन्फोर्समेन्ट भएको छ. र नेवा समुदाय हामी 10,000 मात्रैका थियौँ, तामाङ समुदाय, मगर समुदाय, त्यस्तै गरी मधेसी समुदाय पनि किन समर्थित भएका छन् त भन्दाखेरि, हामीलाई वर्षौँदेखि यो राज्यले एकल सत्तात्मक राज्यले यति उत्पीडन दिएको छ. उपत्यकाको कुरा गरिरहनु पर्दाखेरि सडक विस्तारको नाममा, खोपना विस्थापनको नाममा तपाईँले सुन्नुभएको होला, हाम्रो सेल्फ गभर्नमेन्ट सिस्टम गुटी मास्टर काम भएको छ ओली सरकारको पालोमा. यति मात्र होइन, हामीलाई बाँच्ने गुटी र मर्ने चिहानसम्म पनि छोडेको छैन. यति जति सिभियर ह्युमन राइट्स, कलेक्टिभ ह्युमन राइट्स भायोलेसन भएको छ, इन्टरनेसनल लहरू त धजी उडाएको छ. यसले प्रतिकार सुरु खबरदार गरिरहेको थियो. अस्तिको एउटा तपाईँको ट्रेनर मात्र थियो, हामी 15,000-20,000 आदिवासी जनजाति मधेसीहरू. अब संयुक्त रूपमा अधिकारको लडाइँ गर्नुपर्छ, किनभने फन्डामेन्टल राइट्समा तपाईँले हेर्नुभयो भने भारतमा कन्स्टिट्युसन संविधान 2072 क्लियरली लेखेको छ, एभ्री पर्सन ह्याभ राइट टु लिभ विथ डिग्निटी. डिग्निटी भनेको के हो त? सरसम्मान बाँच्न पाउने अधिकार, पहिचान सहितको अधिकार दिन्छु भनेर उसले लेखेकै छ भने एटलिस्ट केही नगर्ने पनि, विदेशी कानुन, अन्तर्राष्ट्रिय कानुन संविधान नमान्ने पनि, आफ्नो देशको संविधान मान्नु पर्छ कि मान्दैन त? धारा 56(5)ले क्लियरली भनेको छ, सांस्कृतिक अधिकारको सुनिश्चित गर्ने भनेर. खै गरेको
एउटा समाज पौडे समाज र कर्पी समाजहरू धेरै नै कानुनको रूपमा अधिकार पिछडिएका छन्। त्यसमा पनि तपाईँको फिजिकली डिसेबल महिला पनि आउनु भएको थियो, उहाँमा अर्कै खुस्किएको छ नेवार समुदायमा। यसको लागि चाहिँ नेवार केन्द्र र कर्पी समाजहरूले पनि अलग्गै आवाज उठाउने भन्ने निर्णय गरिसकेका छन्। यी त भयो एउटा साधारण इक्जाम्पलहरू। तर नेपाल जस्तो देशमा आदिवासी जनजाति अधिकारवालाहरूलाई जल जङ्गल जमिनबाट विस्थापन गर्ने परियोजना लिँदाखेरि यहाँका आदिवासीसँग कन्सेन्ट भन्ने हुन्छ, मन्जुरी लिनुपर्छ, निषेधाज्ञा राख्नलाई पनि मन्जुरी लिनुपर्छ। र यो आदरणीय मेयर बाटा जीलाई म भन्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको हकमा हामी भनेको अधिकारवाला हो। यहाँ पनि कुनै कार्यहरू गरिरहनु पर्दाखेरि जस्तै टिम अब्दुल टिममा कहिले चाहिँ अन्डरग्राउन्ड पार्टी भनेको छ, कहिले चाहिँ के गर्ने भनेको छ, यसको लागि पनि यहाँका आदिवासी नेवार समुदायसँग कन्सेन्ट एन्ड फ्री राइट इन्कम कन्सेन्ट लिँदा केही गर्नु भने यो इन्टरनेसनल लमा चाहिँ भाइलेसन हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ बुझाउन चाहन्छु। र यो मेसेज आओस् कि हामी जति पनि आदिवासी जनजाति मधेसी पिछडिएका छौँ, जनजातिले समूहहरू छौँ, अब हामी सङ्गठित भएर आफ्नो अधिकार प्राप्तिको लागि आइसकेका छौँ र अरू नयाँ साथीहरूलाई पनि आउन आग्रह गर्न चाहन्छु। यति भन्दै इन्डिजिनस राइट्स डु म्याटर भन्न चाहन्छु तपाईँहरू सम्पूर्णमा। यति भन्दै तपाईँहरू सम्पूर्णको साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। यो दिनको शुभकामना।